So what's up beautiful people, right now I'm in USA. It's been a month that I'm here. It's been few days that I'm here at Chicago, and today I'll be moving to Philadelphia again. So आजबाट चाहिँ म अलिकति लाइक यताउता ब्लगहरू हाल्छु भनेर बसिरहेको होइन. यो चाहिँ मेरो एक्स्ट्रा विथ मनसुन भन्ने च्यानलको लागि होइन. त्यो च्यानलमा चाहिँ डेली लाइफस्टाइल यताउता कुराहरू राख्नलाई. ट्राभल विथ मनसुन भन्ने च्यानलमा चाहिँ बेसिकली अलिकति मजाले प्लान गरेको ट्राभल्सहरू कम्प्युटर मात्रै राख्ने त्यहाँ होइन. अनि यो च्यानलमा चाहिँ नर्मली अब यताउता मेरो कुराहरू मात्रै राख्नलाई. सो इट्स दसैँ टाइम. ह्याप्पी दसैँ टु एभ्री वान होइन. अब कहिले अपलोड हुन्छ यो भिडियो, बट स्टिल ह्याप्पी दसैँ टु एभ्री वान. अनि दिस इज माई फर्स्ट दसैँ इन युएसए. अब दिदीहरूसँग नै मनाउने, दिदी डान्ससँगै. एन्ड भान्जा पनि छ, भान्जाको पनि फर्स्ट दसैँ, मेरो पनि फर्स्ट दसैँ. आई विल ट्राभलिङ. लेट्स सी कता कता पुगिन्छ. म चाहिँ फिलाडेल्फिया पुग्यो अहिले. एन्ड म चाहिँ अब यहाँ भिनाजुलाई कुर्छु. भिनाजु लिन हुन्छ. यहाँबाट दिदी भिनाजु घर जान्छु. त्यहीँ बस्छु यो महिना. दसैँ त्यहीँ मनाउने हो. सी यु गाइज टुमोरो मर्निङ. सो वाट्स अप ब्युटिफुल पिपल. इट्स द नेक्स्ट डे. अनि अहिले चाहिँ म दिदी भिनाजु घरमा. सो दिस इज माई रुम. दिस इज माई वर्किङ स्पेस अहिलेलाई. एन्ड अब यहीँ बसेर एडिट गर्ने, पढ्ने सब यहीँ बसेर हो होइन. बाहिर चाहिँ भ्यू यस्तो छ. एन्ड अब चाहिँ भान्जालाई भेट्नुपर्छ. भान्जा बाबुलाई भेटेर पूजासुजा छ होइन. आज त्यही त्यसले के भन्छ समय बजी के पूजा गर्ने खाने हो. पानी त डेन्जर परिरहेछ. पानी चाहिँ डेन्जर परिरहेछ बाहिर हेरौँ. जस यो एरिया चाहिँ एकदम साइलेन्ट छ. साइलेन्ट मेरो वर्किङ स्पेस चाहिँ यो होइन. सो अहिलेलाई ल आज दिनभरि खाना खानु पऱ्यो, खाना बनाउनु पऱ्यो. अब त्योसँग मिलेर खाना बनाउनु पऱ्यो. त्यसपछि बाहिर ग्रोसरिज सपिङ गर्न जाने भन्ने छ. एन्ड त्यही हो. ल मिट यु गाइज इन पूजा. दाइले पनि त्यही गर्नुपर्छ नि. टिका मात्र ल्याएर पुग्छ मम्मी. मनसुनले पनि त्यही गर्नुपर्छ कि टिका. तल माथिबाट गऱ्यो त तिन टिका अनि थोत्रो हेर न. यसो छ क्या अन्त त्यो त पानी मुखाले सटना. म चाहिँ मेरो दिदीसँग है. दिदी गाडी चलाइरहेको छ मस्त होइन. म चाहिँ सिकिरहेको छु चलाउन. हेरिरहेको छु रुल्सहरू सिकिरहेको छु. हामी चाहिँ ग्रोसरी सपिङ गर्न जाँदा भोलि चाहिँ दसैँ. भोलि टिका लाउने दिन हाम्रो लागि. अब नेपालमा सायद त आज रातिको 2 बज्छ यहाँ हेर्दाखेरि. तर अब बिहान उठेर लाउने हो. को 2 बजी उठेर लाउँछ. बिहान उठेर लाउने. अब हामी हो दिदी भिनाजु म भान्जाको नि फर्स्ट दसैँ. अब मेरो पनि युएसमा फर्स्ट दसैँ. अब त्यही टिका लाउने. हामी चाहिँ अहिले गइरहेछौँ अन द वे. You
We're shopping at Indian Mart right now. Huh? ए यहाँ मसलाहरू केही छ जानु पर्ने ए फुटाउने कोकोनट भोलि फुटाउनु पर्छ ए आज ए अहिले गाडी छ सब्जी मसला सांबार पानीपुरी ड्राई म्याङ्गो एभरेस्ट जिरा मिट मसला सबै छ है क्यू चाहिन्छ ननक क्यू डिक्कीमा धुरै लुगा रहेछ त के को लुगा अब हामी अर्को ठाउँमा गइरहेको है गाइस अब हामी जानु लाग्छ अरे यहाँ चाहिँ के को लागि यस्तो लाने यस्तो होला सेम हो फोर पिसको हुन्छ नि एलबी हो ग्रोसरी सपिङ गरेर आउँदा हामी ग्रोसरी सपिङ यो ठाउँको नाम के अरे वेगमेन्स यो रे यो आज खाजा पनि सेट भयो हामी उता खै जाने है इन्डियन होइन त अलिक मटन बाँकी छ भने यो कालो छ नि घर यो हटभित्र फालेर सक्यो अब डेन्जर पानी परेको यार वान चिसो छ ल अब हिउँ पर्ने बेलामा लाग्छ के हो यस्तो यार वाइट चिसो छ त पानी त मौसम ल हामी त घर पुग्यो है गाइज के विदेश भन्ने मलाई एउटा 2 किलो 1.5 किलो खसीको 8,000 पर्छ के विदेश भन्ने भनेको 1.5 किलो खसीको 8,000 पर्छ लास्टमा महँगो रहेछ खसी त ल अब हामी त घर पुग्यो दिस इज द हाउस अब के लाने हो ल म सामान भित्र राखेर बोल्छु है त तिमी भान्जा बाबु है तिमी भान्जा बाबु है बाबा के खाएको तिमीले के खाएको भन्देऊ के खाएको ब्रोकली watermelon baby watermelon don't forget my favorite watermelon के गरेको भन्नु न पूजा गर्न लाग्यो हो गाडी पूजा गर्न लाग्यो आउँछ गाडी पूजा गर्न लाग्यो हो गाडीमा चलाउँछ के गर्दै हो भन्दै बाबु फर्स्ट गाडी पूजा गरेको आज कुन डे रे आज के डे रे ट्युसडे प्राय नवमी हैन very good सही जवाब नवमीमा गाडी पूजा गर्ने हैन के गर्छ बाबु नवमीमा गाडी पूजा गर्छ भन्दै गाडी पूजा गर्छ
यो त काँचै अन्डा हो त्यो मान्छेले चेक गर्ने बेलामा त अन्डा फ्राई पनि छ सोचिदिन्छ भात पनि छ इन्जिनले पाक्छ र खाउनहरू गर्छ त्यो के मान्छे अन्डा बनाउनु पर्ने ल फुट्यो नरिवल फुट्यो नरिवल के फुट्यो पनि चढाइदिउँ होइन ल यति भएपछि पूजा भयो पूजा सम्पन्न भयो सो यस गाइज दिस इज द टाइम टेकन माई भ्लग आज चाहिँ अलिअलि सपिङ गऱ्यो गाडी साडी वास गऱ्यो पूजा गऱ्यो एन्ड भान्जासँग खेल्यो भान्जा देखिहाल्नुभयो एन्ड अब खासै के गर्नु भोलिको लागि प्रिपरेसन भयो के अरे भोलि टिका हो सो अब लेट्स एन्ड द भ्लग यहीँ होइन सो सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ एन्ड इफ यु हेभन सब्सक्राइब देन प्लिज सब्सक्राइब लाइक एन्ड सेयर माई भ्लग होइन अब आई होप आई विल बी एबल टु अपलोड भ्लग फ्रिक्वेन्टली डेली त नभनौँ डेली त अब एडिट गर्न काफी आउँछ होइन फ्रिक्वेन्टली होइन एन्ड ओके सो लेट्स मिट यु गाइज इन द नेक्स्ट भ्लग थ्याङ्क यू सो मच फर वाचिङ बाई